के तपाईँहरू वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशहरूमा कार्यरत हुनुहुन्छ र तपाईँको श्रम गर्ने अवधि समाप्त भएको छ भने अब नआत्तिनुहोस्। अब वैदेशिक रोजगारीमा गएकाहरूले विदेशबाटै पुनः श्रम स्वीकृति पाउने भएका छन्। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। नेपालबाट विभिन्न देशहरूमा वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशहरूमा नेपाली कामदार जानेर जानुभन्दा अगाडि नेपाल सरकारसँग श्रम स्वीकृति लिएर मात्र जान सकिन्छ भने नेपाल सरकारसँग गरेको हरेक श्रम स्वीकृति हरेक 2 वर्षमा समाप्त हुन्छ भने 2 वर्षपछि पुनः त्यसको नवीकरण गर्नु पर्दछ। श्रम स्वीकृतिको लागि वैदेशिक रोजगारमा भएकाहरू पुनः नेपाल गएर अथवा नेपाल आएर नवीकरण गर्नुपर्दछ। तर अब वैदेशिक रोजगारीमा गएकाहरूले विदेशबाटै पुनः श्रम स्वीकृति पाउने भएका छन्। नेपाल सरकारले गत वर्ष मात्रै मेन पावर कम्पनीहरूलाई व्यावसायिक आचरणप्रति जिम्मेवार बनाउन वैदेशिक रोजगार ऐन 2064 संशोधन गरेको थियो। त्यस अनुकूल कानुनहरू निर्माण हुँदै अब कार्यान्वयनमा गति लिन सुरु भएको छ। वैदेशिक रोजगार ऐन 2064 संशोधनपछि वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई बढीभन्दा बढी सेवा सुविधा सहुलियत प्रदान गर्दै कामदारको भावना सम्बोधन गर्न नेपाल सरकारले वैदेशिक रोजगार नियमावली 2064 संशोधन गरी कामदार मैत्री बनाएको छ, जस अन्तर्गत विदेशमा काम गरी बस्ने नेपालीको टाउको दुखाइ बनेको पुनः श्रम स्वीकृति प्रदान अब विदेशबाटै हुने भएको छ। अबदेखि गन्तव्य मुलुकमा रहेको नेपाली कूटनीतिक एम्बेसी नियोगले एक पटकमा बढीका लागि 2 वर्षको लागि पुनः श्रम स्वीकृति जारी गर्नेछ। यसअघि श्रम स्वीकृतिको लागि अवधि सकिएपछि पुनः श्रम स्वीकृतिको लागि नेपाल नै आउनुपर्ने व्यवस्था थियो। नियमावलीको संशोधनसँगै पुनः श्रम स्वीकृति लिने युवाले अथवा कामदारले श्रम स्वीकृति राहदानी अघिल्लो पटक र त्यस बखत प्राप्त गरेको प्रवेश आज्ञा अथवा भिजाको प्रतिलिपि सहित निवेदन दिनुपर्नेछ। त्यस्तै प्रवेश आज्ञा भिजाको अवधि बाँकी छँदै सम्बन्धित मुलुकको प्रचलित कानुन बमोजिम रोजगारदाता परिवर्तन भएमा नयाँ रोजगारदातासँग गरेको करार अथवा कन्ट्र्याक्टको प्रतिलिपि कन्ट्र्याक्ट अवधि समेट्ने गरी जीवन बिमा वैदेशिक रोजगार कल्याणकारी कोषमा कल्याणकारी रकम दाखिला गरेको प्रमाण पेश गर्नुपर्नेछ। अब वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुने नेपालीहरूले काम गरिरहेकै देशबाट अब पुनः श्रम स्वीकृति लिन पाउने छन्। तपाईँहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै वैदेशिक रोजगार सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हामी त्यसको सक्दो रूपमा तपाईँहरूको जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछौँ।